र यो देशभक्त प्रजातान्त्रिक गठबन्धनका केन्द्रीय सदस्यज्यूहरू र आज उपस्थित हुनुभएको पत्रकार महोदयहरू, हामीले 2047 सालको संविधानको माग गर्यौं किनभने 2047 सालको संविधानले कसैलाई पनि निषेध गरेको छैन। त्यहाँ राजा अटाएका छन्, प्रजा अटाएका छन्, धर्म संस्कार संस्कृति अटाएको छ र विदेशीहरूले पनि मान्यता दिएको अवस्था 2047 सालको संविधान भएको कारणले गर्दाखेरि हामीले 2047 सालको संविधान पुनर्स्थापना भन्ने अभियानमा हामी जुटेका छौँ। पत्रकार महोदय, 2072 सालको संविधानले निषेधित गरेको छ। कुनै पनि संविधानले कसैलाई पनि निषेध गर्न चाहिँ हुँदैन। संविधान भनेको मूल कानुन हो। देशको मूल कानुनले कुनै पनि चाहे जाति वर्ग कसैले पनि निषेध गर्न चाहिँ मिल्दैन। तर 2072 सालको संविधानले निषेध गरेको छ। धर्म संस्कार संस्कृतिलाई निषेध गरेको छ, राज संस्थालाई निषेध गरेको छ र संघीयतालाई चाहिँ अगाडि सारेर देशमा अस्थिरता र छुटाउको राजनीतिलाई चाहिँ सारेको कारणले गर्दाखेरि हामीले 2047 सालको संविधानलाई नै चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा चाहिँ यो हो। 72 सालको संविधान आफै पनि निषेधित भइसकेको अवस्था छ। यसको देहावसान हुने अवस्था जसले जन्मायो उसैले चाहिँ देहावसान गर्दै गरेको हामीले देखिराखेका छौँ। यसलाई त्यस कारणले गर्दाखेरि हामी 2072 सालको संविधान खारेज गरौँ, 47 सालको संविधान लागू गरौँ भन्ने पक्षमा चाहिँ हामी जुटेका छौँ। यसको लागि सम्पूर्ण पत्रकार महोदयहरूले हामीले सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राख्दै केही हाम्रो प्रेस विज्ञप्ति छ त्यो चाहिँ वाचन गरेर यहाँलाई सुनाउँदैछु। आदरणीय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै पत्रकार बन्धुहरू, हाम्रो राष्ट्र प्राकृतिक भू बनोटले अनेकतामा एकतामा वीरताको सङ्केत गर्दछ भन्ने कुरालाई भुइँमट हुन सक्दैन। तर निस्वार्थ मनस्थिति र दृष्टि हुनु आवश्यक छ। यो राष्ट्रको संरचना हिमाल पहाड तराई जो देशभित्र हुनुपर्ने प्राकृतिक गुण भनौँ वा देशका गहना जो हामी नेपालीहरूको अभाग्य पनि हो। त्यति मात्र नभई परापूर्व कालदेखि गौरवशाली राज संस्थाको छत्रछायामा विश्वको एकमात्र वैदिक सनातनी हिन्दू अधिराज्यको रूपमा विश्वमा परिचित राष्ट्र जसमा विभिन्न जात जाति धर्म सम्प्रदाय र बहुभाषा बहुभाषी एक अर्कामा आत्मीय सद्भाव र भाइचाराको सह-अस्तित्व बोकेर हिँडेको कुरा हामी बेचलुकेको पनि छैन। तर केही विदेशी डलरका पछि लागेका देशका आततायी तत्त्वहरूबाट हाम्रो व्यक्तिगत स्वार्थका कारण जात जाति धर्म संस्कार संस्कृति र समस्त प्राकृतिक भूभागलाई आधार बनाई अग्रगामी र नयाँ नेपालको झुट्टा सपना बाँडेर आपसमा द्वन्द्व सिर्जना गराई सोझा साझा 22,000 निहत्ता नेपाली जनताको बलि चढाई देश र जनतालाई विघटनतर्फ ढकेलेको कुरा घाम जस्तै छलङ्ग छ। यसको अर्थ हामी नेपाल र नेपालीको समुन्नतिको विरोधी होइनौँ, तर नेपालीको नाउँमा देशले धान्नै नसक्ने संहिता नेपालले कल्पना समेत नगरेको धर्मनिरपेक्षता लोकतन्त्र स्वरूप गणतन्त्रद्वारा देशमा व्याप्त रहेको प्राकृतिक भू बनोट एक आपसमा विद्यमान भाइचारा सद्भाव र सह-अस्तित्वको विघटन गरी चाहिँ होइन। देशभित्र रहेका हरेक जात जातिहरूको आफ्नो किसिमको महत्त्व र पहिचान छ। त्यसका अहिले आएर कसैले बनावटी पहिचान दिइरहनु पर्ने आवश्यक छैन। मात्र राष्ट्रले सम्मान दिए पुग्छ र नेपाल आमाको सनातन स्वत नेपाली हुन्छ भन्ने हाम्रो बुझाइ हो। देशमा व्याप्त रहेको गरिबी अशिक्षा बेरोजगारी र प्रचुर भ्रष्टाचार
संहिताको नाउँमा देश डुब्न टुक्रा पारेको होइन। देशभित्र रहेका असीमित प्राकृतिक स्रोतहरूको पहिचान गर्दै स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहित गरी लगानीको वातावरण सिर्जना गर्दै प्रत्येक नेपालका गरीब बेरोजगार उत्पीडित वर्गहरूको सहभागितामा अगाडि बढ्नुपर्छ। साथै देशलाई कुनै न कुनै बहानामा देश लुट्ने ती अगुवाईहरूको सम्पत्ति राष्ट्रियकरण गरी गरीब वर्गहरूको उत्थान गर्नुपर्छ अनि मात्र नयाँ नेपालको संरचना तयार हुन्छ। अब हामीले थाहा पाइसकेका छौँ ती अगुवाईहरूको आफ्ना स्वार्थका लागि कस्ता कस्ता झुटा आश्वासन र प्रलोभन दिएको हाम्रो देश र विदेशीलाई गुमराहमा राखेका रहेछन् भन्ने कुरा। कहिले 10 वर्ष जनयुद्ध त कहिले 5 वर्ष संविधान सभा युद्ध। तर नेपाल र नेपालीले के पायो? नेपालीहरूको रगत र पसिना नेपाल राष्ट्रको ढुकुटी रित्याउने गरिबी, महँगी, बेरोजगार र बलात्कार बाढेका बाहेक एपिएको छ त। आमा बुवा दाजुभाइ दिदी बहिनीहरू यो आदायतहरूको एउटा सिद्धान्त आयातित गरी अवलम्बन गरेको छन्। त्यो के हो भने फुट डालो शासन करो, जस कारण आज हामी एक आपसमै शत्रुताको रूपले एक अर्काका मुखातिरिक्त भएका छौँ। यहाँ कोही कम्युनिस्टका दारा घन्काउँछ र नेपाल र नेपालीलाई झन गरीब बनाउँदैछन्। कारण देशभित्र गरिबी रहेन भने कम्युनिस्ट पार्टीको नाउँ नै रहँदैन अनि कसरी देश र जनतालाई लुट्ने। अर्का थरी कांग्रेसको नारा घन्काउँदै धनी वर्गका मात्र पृष्ठपोषक बनेका छन्। तर नेपाल र नेपालीको बारेमा कसले सोच्ने? आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा शत्रुहरू कोही छैनन्, कोही होइनन्। हाम्रा शत्रु भनेका गरिब, अशिक्षा, बेरोजगार मात्र हो भन्ने कुरा स्पष्ट छ। जसका कारण नै हामी नेपालीलाई ती विदेशी दलालहरूको कठपुतली बनाइ नचाहिरहेका छन्। तसर्थ अब हामी फुटेर होइन, जुटेर मेचीदेखि महाकाली, तराईदेखि हिमाल हामी सबै नेपाली भन्ने कुरालाई आत्मसात गर्दै परम्परागत गौरवशाली राज संस्थाको छत्र छायामा पर्यटनलाई आत्मसात र एक अर्कामा हाते मालो गर्दै नेपाल आमाको मुहार खुसियाली देख्न चाहन्छौँ। नेपाल आमाको शिर भनेको विश्वको सर्वोच्च शिखर सगरमाथा हृदय भगवान हो। पशुपतिनाथ, गौतम बुद्ध र हात पाउ तराईका समथर भूभाग हुन्। त्यसैले कुनै पनि मूल्य मान्यतामा नेपाल आमाको अङ्गहरूलाई टुक्र्याएर पीडा दिन चाहँदैनौँ। कारण जननी जन्म भूमिश्व स्वर्गदपी गरिएसी यो उक्तिलाई हामी नेपालीहरूले कहिले बिर्सन सक्दैनौँ। तसर्थ ती विदेशी दलालहरूको चङ्गुलमा नपरी तिनीहरूको चतुराईको पर्दाफास गर्दै देशमा व्याप्त रहेको गरिबी, अशिक्षा, बेरोजगारी, महँगी, बलात्कार र देशमा मलाउने गरेको भ्रष्टाचारको अन्त्य तथा देशमा जबरजस्ती थोपरिएको आफाप सिद्ध भएको संविधान, धर्मनिरपेक्षता, गणतन्त्रको खारिजी गरी नेपाल अधिराज्यको संविधान 2047 साल पुनः स्थापनाको विकल्प नरहेको, जसमा राजा, प्रजा, धर्म, संस्कार, संस्कृति लगायत नेपालीपन र नेपाली मन सहमति छ भन्ने कुरा हाम्रो ठम्याइ हो। तसर्थ नेपाल आमाको सनातन समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि आह्वान गर्दछौँ। हाम्रो परम्परागत राज संस्थाको छत्र छायामा विश्वको एकमात्र हिन्दू अधिराज्य कायम गराउन नेपाल अधिराज्यको संविधान 2047 सालको पुनर्स्थापनामा एकजुट हौँ भनी यो देशभक्त प्रजातान्त्रिक गठबन्धनको निर्माण भएको सहज जानकारी गराउँदै हामी यस गठबन्धनका संयोजक, कार्ययोजना, समय सापेक्ष अघि बढाउने प्रतिबद्धता समेत जानकारी गराउँदछौँ। धन्यवाद। राष्ट्रिय
अखण्डता हाम्रो सरकार, सम्मानित दास संस्था, प्रजातन्त्र र मानव अधिकार। हामीले यसको साथसाथमा केही समितिहरू गठन गरेका छौँ, कार्य योजनाहरू हामीले तयार गरेका छौँ। त्यसका चाहिँ हाम्रा प्रमुखहरू हुनुहुन्छ, त्यो पनि म चाहिँ पत्रकार महोदयहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो प्रजातान्त्रिक देशभक्त प्रजातान्त्रिक गठबन्धनको एउटा स्वरूप तयार छ, म यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन केन्द्रीय समितिमा प्रमुख संयोजक श्री शोभाराम थापा, अध्यक्ष 33 दलीय मोर्चा, संयोजकमा श्री विक्रम बहादुर बम, अध्यक्ष राष्ट्रिय शिवसेना, संयोजक श्री भैरव बहादुर कार्की, अध्यक्ष हाम्रो नेपाल पार्टी, संयोजक श्री धन बहादुर कुँवर, अध्यक्ष ओम सेना नेपाल, संयोजक